माधव कुमार नेपाल पक्षधर सांसदहरूले भोलि 9 बजे बिहान सामूहिक राजीनामा दिने। सांसद पदबाट राजीनामा दिएर ओलीलाई पदमुक्त गर्नु आवश्यक छ भीम रावल। वामदेव गौतमको इन्ट्रीले 3 सांसद राजीनामा दिन तयार। एमालेका सांसदहरूले राजीनामा गर्न लगाएर प्रधानमन्त्री बन्न खोजेको भन्दै विष्णु नेमालको शेरबहादुर देउबाप्रति आपत्ति। माधव कुमार नेपाल पक्षधारले सामूहिक राजीनामा नदिए सरकार गठन प्रक्रिया जटिल हुने, नयाँ प्रधानमन्त्री पाउने सम्भावना कमजोर। फेरि पनि ओली नै प्रधानमन्त्री बन्न सक्ने अवस्था रहेकोले नेपाल पक्षलाई कारबाही नगरिएको ओलीको खुलासा। माधव कुमार नेपाल पक्षका सांसदहरूले राजीनामा नदिए फेरि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री हुने पक्का। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला माधव कुमार नेपाल पक्षधारका नेताहरूले सामूहिक राजीनामा दिने भन्दै राजनीतिमा उथलपुथलको स्थिति भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली फेरि पनि प्रधानमन्त्री हुने भएको स्थिति देखिएपछि माधव कुमार नेपाल पक्षधारले जसरी पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई ढलाउनको लागि सामूहिक राजीनामा दिने बताउँदै आएको छ। दर्शक पनि यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई रोक्न सांसद पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। असाधारण समस्याको समाधान गर्न असाधारण पाइला चालिन्छ, उनले ट्विटरमा लेखेका छन्। थप राष्ट्रिय हित, पार्टी विधान विपरीत र अलोकतान्त्रिक कार्य गर्नबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई रोक्न पदमुक्त गर्नु आवश्यक रहेको बताएका छन्। त्यसका लागि हामीले संसद पदबाट राजीनामा गरी स्थिति निर्माण गर्नै पर्छ, यो राजनीतिक नैतिकता र कानुनी दृष्टिले धेरै उचित छ, उनले बताएका छन्। एमालेको माधव नेपाल खनाल समूह पक्षभित्र सामूहिक राजीनामा चर्चा चुरिरहेका बेला भीम रावलले पनि राजीनामा दिनुपर्ने मत सार्वजनिक गरेका छन्। तर नेपाल पक्षभित्र सामूहिक राजीनामा दिने कुरामा एकमत बन्न सकिरहेको छैन भन्दै यति बेला कुरा चलिरहेको छ भने नेपाली काङ्ग्रेस सहितका विपक्षी दलले वैकल्पिक सरकार गठनका लागि नेपाल पक्षको राजीनामाको अपेक्षा गरिरहेका छन्। दर्शक पनि यसैबीच नेकपा एमालेका 20 प्रत्यक्षतर्फ निर्वाचित सांसदहरूको राजीनामा तयार भएको छ। माधव कुमार नेपाल र जलनाथ खनाल पक्षका 20 सांसदहरू मध्ये केही सांसदहरू अझै पनि केपी शर्मा ओलीसँग सहमति गरेर एमालेको एकता कायमै गर्नु पक्षमा रहँदा वामदेव गौतमको प्रस्तावले प्रवेशले सबैजना राजीनामाका लागि अगाडि बढ्न तयार भएका छन्। नेपाल खनाल समूहका सुरेन्द्र पाण्डे, यगोश कुमार भट्टराई र गोकर्ण विष्ट अझै राजीनामाका लागि तयार थिएनन्। तर उनीहरूलाई वामदेव गौतमले कन्भिन्स गरेको बुझिएको छ भने तिनैजना नेताहरूले यसअघि बालुवाटार पुगी ओलीसँग भेटेर सहमति निर्माणको कसरत समेत गरेका थिए, तर नेपाल खनाल समूह छाड्न सकेका थिएनन्। तिनैजनालाई गौतमले भविष्यको राजनीतिक मार्गदर्शन बारे समेत प्रष्ट पारेपछि सहमति भएका थिए। गौतमले ओलीको बहिर्गमनमा जोड दिए, नयाँ ढंगले अगाडि बढ्ने योजना सुनाएका थिए भने त्यसपछि तिनैजना नेताहरू सहमति भएको बुझिएको छ। 20 प्रत्यक्षतर्फका र 8 समानुपातिकतर्फका नेपाल खनाल समूहका नेताहरू राजीनामाका लागि तयार भएका छन् भने उनीहरूको राजीनामा पछि 20 सिटमा हुने निर्वाचन उपनिर्वाचनमा गठबन्धनको उम्मेद्वार साझा रूपमा यिनै नेताहरू हुने गरी सहमति समेत बनेको देखिएको छ। विश्वस्त स्रोतका अनुसार नेपाल खनालले नयाँ दल निर्वाचन आयोगमा दर्ता गर्ने खाका समेत तयार गरेको छ भने दलको अध्यक्षहरूमा माधव कुमार नेपाल र वामदेव गौतम रहने गरी सहमति बनेको छ। दर्शक पनि यसैबीच यता आफ्नो पार्टीका सांसदहरूलाई राजीनामा गर्न लगाएर प्रधानमन्त्री बन्न खोजेको भन्दै नेकपा एमालेका नेता विष्णु रिजालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको आलोचना गरेका छन्। देउबाको नेतृत्वमा नयाँ सरकार बनाउन बहुमत नपुग्ने भएपछि एमालेको माधव नेपाल पक्षका 20 जना सांसदहरूले सामूहिक राजीनामा दिएर सांसदको कुल सदस्य संख्या घटाई बाटो खुल्ने सहमति भइरहेको चर्चा चलेपछि कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओली पक्षका एमाले नेता रिजालले देउबा विरुद्ध टिप्पणी गरेका छन्। दर्शक पनि यसैबीच यता राजीनामा दिने नेकपा एमालेका सांसदहरूलाई उपनिर्वाचन जिताउने नेपाली काङ्ग्रेसले प्रस्ताव अगाडि सारेको छ। नयाँ सरकारको नेतृत्वमा लिन अग्रसर सभापति शेरबहादुर देउबालाई गठबन्धन सरकारको प्रधानमन्त्री बनाउन सक्रिय नेताहरूले एमालेको माधव नेपाल पक्षका नेताहरूसँग यस्तो प्रस्ताव गरेका छन्। सांसदको अङ्कगणितमा माओवादी केन्द्र
र जसपा उपेन्द्र यादव पक्षको समर्थन पाइसकेको कांग्रेसले माधव पक्षका सांसदहरूले राजीनामा दिए बहुमत पुग्ने निष्कर्ष निकालेको छ भने केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुने सम्भावना रोक्न माधव पक्षका सांसदहरू राजीनामा दिन तयार रहेका छन्। यद्यपि संख्या एकिङ भइसकेको भने छैन। कांग्रेसले माधव पक्षका 20 जना प्रत्यक्ष निर्वाचित सांसदहरूले राजीनामा दिने उपेक्षा गरेको छ। रिक्त रहने सांसद पदमा 6 महिनाभित्र उपनिर्वाचन हुने संवैधानिक प्रावधान रहेको छ भने काङ्ग्रेसबाट वर्तमान सहभागी एक नेताका अनुसार माधव नेपाल र भीम रावलले जति सांसदले राजीनामा दिँदा ओलीको सम्भावना टर्छ त्यति जनाको राजीनामा गराउने वचन दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मङ्गलबार बेलुकी नेपाल र रावलसँग निवासमै छलफल गरेका थिए। सोही छलफलमा सभापति देउवाले आफूलाई सहयोग गर्ने एमाले सांसदहरूलाई उपनिर्वाचनमा सहयोग गर्ने वाचन समेत दिएका थिए। सामूहिक राजीनामा दिने विषयमा माधव पक्षमै सहमति जुटेको थिएन भने अब भोलि बिहान 9 बजेको लागि सामूहिक राजीनामा दिन माधव नेपाल पक्षका नेताहरू तयार भएको बताइएको छ। दर्शकबिन यता भने जनता समाजवादी पार्टी केपी शर्मा ओलीको विकल्प दिने विषयमा दुई धारमा विभाजित हुँदा नयाँ सरकार गठन प्रक्रिया निकै नै जटिल बनेको देखिएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर नयाँ सरकारको गठनको विपक्षमा र अर्का अध्यक्ष उपेन्द्र यादव पक्ष विभाजित हुँदा संविधानको धारा 76(2) अनुसार बिहिबार साँझसम्म मुलुकले नयाँ प्रधानमन्त्री पाउने सम्भावना कमजोर बन्दै गएको छ। तर उता माधव कुमार नेपाल पक्षधारहरूले सामूहिक राजीनामा दिने हो भने प्रधानमन्त्री केपी शर्मा ओली फेरि पनि प्रधानमन्त्री हुन नपाउने देखिएको छ। तर यता नयाँ सरकार गठबन्धनको पक्षमा नउभिने जनाएसँगै नेपाली काङ्ग्रेस माओवादी केन्द्र र जनता समाजवादी पार्टीकी उपेन्द्र यादव पक्षको समर्थनमा वैकल्पिक सरकार बनाउने गठबन्धनको सम्भावना कमजोरो बन्दै गएको हो। यद्यपि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा संयुक्त सरकार गठनका लागि पहल गर्ने दोहोराए तापनि यता भने जनता समाजवादी पार्टीका केही नेताहरूले समर्थन नगर्दा प्रधानमन्त्री फेरि नयाँ सरकार बन्ने र प्रधानमन्त्री नयाँ नबन्ने स्थिति कमजोर देखिएको छ। दर्शकबिन पछिल्लो समय नेपालमा राजनीतिक घटनाक्रम निकै नै बढ्दो अवस्थामा छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै नेताहरूलाई कारवाही गर्ने स्थितिलाई रोकेर आफ्नै प्रधानमन्त्री बन्ने दाउमा छन् भने उता माधव कुमार नेपाल पक्षधारहरूले भने केपी शर्मा ओलीलाई जसरी पनि लडाउने वचन व्यक्त गरेको छ। दर्शकबिन यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचस्वेत अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते जनपाल।